भादिङमा निर्माण भइरहेको लक्ष्मी नारायण मन्दिर एवं भगवत धाम लगायत चार धाम को सहयोगार्थ बाल तपस्वी उत्तम भट्ट महाराज ज्यू को मुखार बिन्दबाट श्रीमद भगवत कथा सत्संग श्रवण गरौं। मनकारी दाता ज्यूहरूले गर्नुभएको दान सहयोगबाट मन्दिर निर्माण भइरहेको छ। लक्ष्मी नारायण मन्दिर निर्माणकर्ता पनि शिलालेखमा नाम सबैले लेखाऊ। 1008 अभिभावक आजीवन सदस्य मध्ये यहाँहरू पनि सदस्य बन्न सक्नुहुनेछ। रु 21,000 दान गरी 1008 आजीवन अभिभावक सदस्य मध्ये सबै अभिभावक सदस्य बनाऊ। 21 कुल पितृको आशीर्वाद प्राप्त गरौं। सम्पूर्ण जानकारीका लागि फोन गरौं। मोबाइल 98414 53 916 98510 46 675। श्याम सुंदर भगवान हरे राम कै नामले संसार चिनाउँछ ठुलै कामले। राम कै नामले संसार चिनाउँछ यस्तै कामले। राम कै नामले संसार चिनाउँछ ठुलै कामले। राम कै नामले संसार चिनाउँछ ठुलै कामले। संसार चिनाउँछ ठुलै कामले।